Bem, para acabar, bem, por isso tudo, tudo se castiga, né? धेरै गाली पनि गऱ्यो, वसुन्धरा भूषाल कहाँ छ भने म हिँड्छु, म पनि त मेरो आफ्नै पैसा त्यस्तो चाहिँ दिँदा दिँदा फाइनेन्समा पसेर म आफ्नै गएर हिँडिरहेको छु। नागरिकताको विषयमा नन्दनी बहिनीले बोलेको, ओडा गयो सिडियो, सिडियो गयो ओडा, यो के घुमाउरो हो कि चक्र रहेछ कि? हाम्रो देशमा एउटा अग्रज कलाकारहरूको परिवारले नागरिकता नपाएको भनेपछि दुःख लाग्यो उहाँलाई, र उहाँले अहिले भर्खर हामीलाई बोलाउनु भयो। अब यहाँ क्रिया राख्ने कुरा आयो भने सुनिरहेको हरेक एभ्रिथिङ त्यहाँ चाहिँ 13 दिनको कामसम्म लगेर अल्पत्र छोड्ने कुरा आएन। त्यो बगा सबैजना कहाँ दुलोमा मुसा लुकेर लुक्ने, अहिले हाम्रो कुरा काट्ने, कुरा काट्नेहरूले गर्न सक्नु पऱ्यो नि सहयोग। अब हामीसँग त्यति सम्पत्ति छैन, हामी आफै पनि पीडित छौँ, तैपनि अब रोई कराई गरेर भोटको चाहिँ एउटा सहयोगले गर्दाखेरि आज त्यहीँ पैसा छोडौँ 6 करोड, तर त्यसको त ब्याजबाट मात्रै चल्न पाउँछ, त्यो करोड रुपियाँ त खेल्न पाइँदैन नि हामीले। फेरि नियम कस्तो छ भने त्यसमा बाबु खालि चाहिँ बितेको कलाकारलाई र बाँचेको कलाकारमा सुटिङ गर्दा गर्दा एक्सिडेन्ट पऱ्यो भने किट्ने फेऱ्यो भने, अस्ति पल मसला 2 लाख थियो, अस्ति एकजना नानी लड्यो पर्थ्यो, पैसा त दिएको दिएछ अनि भत्ता पनि दिएको छु, अनि ड्याडीलाई चाहिँ मैले चाहिँ ल बिएससी अब हजुरलाई चाहिँ हाम्रो मेडिसनको लागि 5,000 टक्राउँछु भन्दाखेरि मान्नु भएन। अब राणाजीको छोरा आफ्नो पोजिसनमा बस्या उहाँलाई त्यो जब 5,000 भत्ता लिन लाज लाग्यो होला है, मलाई एकदम नरमाइलो लाग्यो अनि अलिकति अनकनाउँथ्यो। अनि मैले यदि हजुरले हुनसक्छ भने हजुरको सबै मेडिसनको पर्चाहरू ल्याएर भने हजुरलाई 1 लाखसम्म हामीले हेल्प गर्न सक्छौँ भन्दाखेरि अब त्यो पनि जुटाउनु त गाह्रो हुन्छ, एकैचोटि 1 लाखको त हुँदैन। अब यो पनि सरकारसँग आबद्ध भएको पऱ्यो, अब त्यस्तो पर्दा फ्याट उहाँ सोधी हुनुभयो भएपछि अब कसरी पैसा उठाएर रोही कराई गरेर त्यत्रो छेडीमा उठायो निकै नै पैसा उठाएर गर्दाखेरि अब समस्या के पऱ्यो, आगो हाल्यो भने चाहिँ 60,000 भनिदियो आगो हाल्ने मान्छे। अनि मैले त्यही बेला दिमाग खेलाएँ, मैले नभनौँ दिमाग खेलाएर मैले अब आगो चाहिँ बाबु छोराएर यो पनि मागेर ल्याएको पैसा आगो चाहिँ छोरी र उहाँ श्रीमतीले राख्छ, तिमी किरा मात्रै बस्दै नभन्दा नि साथीबाट घट्दै गरेर कुनामा लगेर के गरेर तिमी मेरो छोरा त्यो पनि पढेकै केटा रहेछ है, त्यो पनि दुखी नै रहेछ गरेर 40,000 गरेर नानी उहाँको सेतो लुगा किनेर देखेँ। अब त्यो मैले उड्काएको होइन बाबा, यो धेरै सुन्न पऱ्यो भनेर मैले भनेको होइन। अनि त्यसपछि अब कोठाहरू व्यवस्था गरेको थिएन, कोठाहरू होइन यो दिनै पऱ्यो जसरी पनि हाम्रो कलाकारको यसरी बित्याउन हामीले 2 कोठा ठिक पारे, एउटा छोरीहरूलाई एउटा किरापुतीलाई। त्यसपछि त्यहाँ झारीदेखि लिएर ब्ल्याङ्केटदेखि सबै बोकेर त्यस्तो व्यवस्था गरेर 13 दिनसम्म हामीले छोडिनौँ। 13 दिनको बुवाको कार्य पनि भयो, सोकसँग पकाउँ 13 दिनको प्रसाद पकाउनु पर्ने, अब मैले घर पकाउने कुरा आएन 13 दिनको काम। मैले होटलमा अर्डर दिएर चोखो है एकदम अदुवा खाएँ, 13 दिनको प्याकेट प्याकेट गरेर सबैलाई बाँडेर मसँग 1,20,000 त्यहाँदेखि। अनि अब म के गर्नु कहाँ लगाउँ, मैले केही देखिनँ यो छोरीको मुख देखेर, म बिचारीलाई झिहा ल्याएर राख्छु त्यही बेलामा उहाँ सुर्खी हुँदा। अनि छोरीलाई चाहिँ अब अनुराधा दिदीलाई भन्छ, दिदीले त पढाइदिनुहुन्छ भनेर त्यो माइन्ड एकदम कण्ठ गरेँ, यो छोरी त राम्रो छ भने सायद राणा फेरिमा कसैले त एसेप्ट गर्ला नि, अब भएर नि हामी नै भयो नि केही गर्नुलाई भनेर। अब यो थियो हाम्रो दिन पनि टिपा, हामीहरू त नानी लागिरहन्छ है, त्यो सोचे म रात दिन म सुतिनँ है, मैले गर्न सक्नु त केही होइन खालि यही सर्मा गर्दाखेरि भगवान् जस्तो दिल्लीबाट उहाँको ठुलो आउनु, त्यो ठुलो आपस त मलाई त यति भारी विषाएको जस्तो भयो नि, प्रसाद सबै राणा परिवारलाई बाणी हो कि न छोरी बाणी बुवाको फोटो राख्ने 13 दिनको काम गरेर मसँग 1,20,000 कि कति त्यति थियो, त्यो पैसा उहाँलाई बुझाएन छु, त्यो बुझाएर आएँ। अब छोरीको राम्रै बन्दोबस्त होला भन्ठानी राम्रै होला, फ्याट त यहाँ देख्यो यो छोरीले ल्याएर उद्धार गरेपछि सबैले देख्यो। अब यहाँ नेपालमा कस्तो छ भने कलाकारले के गरेछ, नेपालको कलाकारको हाम्रो के छ स्थिति, यही हाम्रो कलाकारी त हामी विदेशमा बाँच्छ आज हामी अरबौँपति हुन्थ्यौँ। अब हामीले एउटा पार्टीमा गएर बेलुका ट्याक्सी चढ्ने पैसा हुँदैन, हरेक ठाउँमा बोलाउँछ लुगा फेरि फेरि हिँड्न, धेरै बाध्यताहरू छ। अब पैसा चाहिँ कस्तो भने छोरी बुवालाई मात्रै गर्नु मिल्ने होइन छोरी, अनि बुवा नै बाँचिरहेको बुवालाई भत्ता दिन मिल्ने, अनि बुवा बितेपछि क्रिया खर्च हामीले एउटा क्रिया खर्च पनि के भन्नु त्यसलाई विचार गएको जस्तो गरेर त्यसरी लाने भने त जब 25,000 त केही होइन, तर लाखौँ लाख चाहिँ तिनै उठायो आफ्नै आफ्नै कलाकारहरूसँग खायो। अब त्यो गरेर अनि धेरै गाली पनि गऱ्यो, वसुन्धरा भूषाल कहाँ छ भने म हिँड्छु, म पनि त मेरो आफ्नै पैसा त्यस्तो चाहिँ दिँदा दिँदा फाइनेन्समा पसेर म आफ्नै गएर हिँडिरहेको छु। अनि त्यसपछि यो पैसा निकाल्नु पनि मिल्दैन, अनि त्यहाँबाट अध्यक्षको फेस्टिभलमा जानुभएको थियो, आज उहाँ कलाकारै अध्यक्ष भएको भएर असाध्यै अप्ठ्यारो परिस्थितिमा
यो फेरि अब एकजनाको भएर सबैजना आउनु मिल्दैन, यो फेरि त्यस्तै किसिमको परिस्थितिले एक्लाक पनि एक पनि लाग्छ बोकेर आउँदा त्यो लिएर आएको छु। अब त्यो पैसा छोरीले नागरिकताहरू हाम्रो कलाकार सङ्घको दुईवटा अध्यक्ष आउनु भएको छ, नानीहरू आएको छ, अब त्यसले गएर हिँडे मान्छे नानीले पठाएर दुःख पाएर आयो, मलाई थाहा छ नि त्यहाँ कार्यालयमा कति दुःख दिन्छ भनेर, होइन बिहा गरेको छैन के भनेर आयो, मैले त सुनेको छु नि नानी कुरा, तर स्नेहकाको छोरीलाई त मैले चिनेको छु नि त, म लिन्न दिदी भने पैसा म दिन्न दिदी, उसको नागरिकता बनाएको छैन भने ए छोरी नागरिकता न उसको मम्मीलाई कति लाग्छ दिनको भन्दा 2500-2700 लाग्छ होला त, हाम्रो पैसा चाहिँ नानीले त्यसमै खर्च गरिदिने, राखेर चाहिँ उसकोमा राख्नु, नागरिकता खोलिदियोस् होइन छोरी, आएको पैसाले तिमीले तिमीलाई नै राख्नु दिएको छ सबै, होइन बाबु तिमीलाई नै राख्नु दिइरहेछ, अब तिमीले यहाँ बस्नु नमाले म उहाँको घरमा बसिरहेको छु छोरी, होइन अब छोरीले पनि एउटा चाहना छ अलिकति नर्मल, अब बुवा बहिनी र मम्मीलाई ठिक पारौँ, अब बाँस भनेको चिज र घाँस भन्ने चिज भन्नु ठुलो कुरा हो छोरी, होइन अब एक्लै एक्लैलाई गाह्रो पनि हुन्छ, कति कति बलोकित भएर हिँडिरहेको छ, अब तिमी त आफ्नो दिदी बहिनी हो नि दिदी हो, अब यहाँ आएको छ सुरक्षित छ एकदम, है अब छोरी राम्रो निको हुनु पऱ्यो, यत्रो पढी लेखा छोरी, अब तिमी त राम्रो छौ, अब तिम्रो खुट्टाको लागि पनि उपचार गर्ने, अब पछि पछि हामीले कहीँबाट सक्छौँ भने फेरि हामी आउँला ल्याउँला, अहिले चाहिँ 1,00,000 मात्रै ल्याएको छोरी, है तिमीलाई हस्तान्तरको अध्यक्षले गर्नुहुन्छ बाबु, है अब मान्छे कुराकाटोमा चाहिँ अलिकति मुहा बुझु लाग्नु पऱ्यो, कलाकार सङ्घ भन्नेमा अब विकास बोर्ड भन्नेमा कल्याण कोष भन्नेमा करोडौँ रुपियाँको हिनामिना गर्नु त मिल्दैन हामीले, अब किडनी नै खेर्न 500,000 दिएछ बुवा भए 500,000 दिउने मिल्दैन, अब तै पनि उहाँ पनि हिरो कलाकार, मणि कलाकार, दिपा पनि छ हाम्रो अध्यक्ष दिनु, उहाँ सबै छ दोर्न सङ्घको अध्यक्ष कलाकार सबै मिलेर यो के गर्ने त अब भन्दा जे पर्ला पर्ला भनेर लिएर आएको छ छोरी, धेरै होइन पनि एक एक थप्पा पानीले समुद्र बन्छ, यस्तै गरेर सबैले ल्याउने ल्याएर चाहिँ अब बहिनीहरूले उसको एउटा खाता खोलिदिएपछि होइन छोरी तिमीलाई धेरै उसैको हातले नै चलाउँछ, हातमा पैसा बोकेर हिँड्दा लिन्न भन्दै थियो उसले पैसा, तिमी नल्याऊ हाम्रो पैसा चाहिँ अस्पतालमा पार्दै होइन उहाँको लागि 3 वर्ष 2-3 वर्ष राख्नुपर्छ कि मम्मीलाई, अब त्यो एक के छोप लाग्नु होइन, तै पनि हाम्रो पैसा चाहिँ यो मम्मी अब बहिनीलाई दिन मारिरहेको छ होइन, अब तिम्रो भन्नु अब पछि फेरि यो पैसा चाहिँ मम्मीको लागि गर्नुपर्छ गरेन भन्दा मेन गर्ने भने कि पर्दा होइन त छोरी हजुर, अनि पर्दा गर्ने अब पर्दा उसले गर्यो त्यो पनि रङ्गमञ्चको नायिका कलाकारी बहिनी हामीलाई त गौरव छ, मोटी सबै नबुझिकन आउँदिनँ क्या, मलाई दस्टामा बोलाउँछ म जान्दा नि जहाँ पाएको अब यहाँ चाहिँ छोरीको भित्री बाहिरी र उसले पाएको हन्डर उसको दुःख उसलाई कतिले मान्छे कस्तो गरिरहेको थियो सबै मलाई थाहा भएर म त्यहाँ समर्पित छु यो ठाउँमा चाहिँ ब्याङ्कमा राख बाबु ब्याङ्कबाट जुटो जुन चेक काट्दै गर्ने अब तिमीले साइन गर्नुपर्छ होइन नानी, अब के गर्नु छोरी यस्तो छ होइन, अब आफू मात्रै नदिगरे आउँथ्यो अहिले मलाई पनि यहाँ यस्तो अवस्था छ, यही हो त विवाह ल नानी साइन गर्नु छोरी यही हो कि अनि त्यो 1,20,000 ड्याडीले के ब्याङ्कमै राख्थ्यो कि के गरेछ छोरी, त्यो त उसको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा छ अहिले 4 वर्ष भइसक्यो, अब चाहिँ मैले चाहिँ हाम्रो अहिले अहिले निवर्तमान अध्यक्ष र हालको अध्यक्षज्यूलाई ह्यान्डओभर गराएँ, नागरिकताको लागि एउटा ठिटीहरू लिएर जाँदा कता कता गर्नुपर्छ है त्यो म भन्दैछु यहाँहरूलाई चाहिँ मैले जिम्मेवारी भने यस्ता दुःख मर्ममा सधैँ अगाडि तत्परै छ सहयोग गर्नको लागि, चाहे त्यो विदेशमा होस् चाहे देशमा हुनुहुन्छ, र त्यही अवसरमा त्यो यस्तो न्युज आयो भनेपछि मैले आदरणीय सबैका अभिभावक आदरणीय वसुन्धरा भूषालजीसँग सल्लाह गऱ्यौँ, र हाम्रो विकास बोर्डका अध्यक्ष उहाँ आफ स्वयमै एउटा राम्रो कलाकार भएको हुनाले हामीले सल्लाह गरेपछि हामीले तत्कालीन एउटा बैठक बसेर हामीले हाललाई अहिले भयो अहिले दिजुले भनिसक्यो कि हामीले अहिले जीवित रहेको कलाकारलाई मात्र दिन सक्छौँ जो एकदमै अत्याधिक अप्ठ्यारोमा छन्, जब उहाँ हुनुहुन्न भनेपछि हामीले परिवारलाई हेर्नु पऱ्यो नि त भन्ने हिसाबले हामीलाई थाहा थिएन युट्युबमा हेरेर मात्रै, र हिजो पनि हाम्रो वर्तमान अध्यक्ष मोहन निरौलाज्यूले भन्नुभयो यो कुरा कि म पनि फेरि तपाईँहरूको मिडियम के भन्छु भने हामीलाई थाहा नभएर मात्रै हामीले हाम्रो परिवारलाई चाहिँ हामीले नहेरेको जस्तो अवस्था हो, तर चलचित्र कलाकार सङ्घ सदैव
आफ्नो परिवारप्रति एउटा जिम्मेवार बोध गर्छ र आफ्नो दायित्व र कर्तव्य ठान्छ होइन। र बहिनीलाई मैले फोन गरेँ तुरुन्तै, पवित्र के अरे पवित्र लगायत हाम्रो बहिनीलाई स्नेहलाई मैले फोन गरेँ त्यही बेलामा, र हाम्रो सबिन श्रेष्ठ हाम्रो अहिले महासचिव उहाँ आफै पनि यहाँ पहल गर्दै हुनुहुन्थ्यो, हामी चुनावमै अहिले केन्द्रित थियौँ म निर्मला दाई र हामी पनि, र अब बस्नार दिदी हामी एउटा मिटिङ गरेर दिपाश्री नारायण प्रधान पनि यहीँ हुनुहुन्छ कल्याणकारी कोषको, हामी सबै यहाँ छौँ। र हामीले के भने मात्र अहिले 1 लाख त्यो पनि वास्तवमा नीति नियमले नदिएला होला, व्यवहारको र सामाजिक हिसाबले हामी यहाँ आएर अहिले दिएको छौँ। तर अब मैले भन्न खोजेँ एउटै कुरा, युट्युबमा एउटा के आयो भन्दाखेरि यो एउटा राज्यले बिएस राणा जस्तो एउटा दिग्गज कलाकार, एउटा अग्रज कलाकार जो हामी आमाज हुनुहुन्न, तर उहाँको परिवार चाहिँ अल्पत्र परेको हामी हेर्न कसैले पनि सकेनौँ, र उहाँको पैसा आउने क्रममा छ। मैले तपाईँहरूलाई यो अहिले बोल्न खोजेँ, एउटै कुरा म भन्दैछु, अहिले म परिचय पनि गराउँछु कि एउटै कुरा के आयो भन्दाखेरि नागरिकता नपाएको अवस्था, परिवारले नागरिकता विहीन भनेपछि हामी अत्यन्त हामी हामीलाई मर्माहत बनायो, र त्यस कारण हाम्रो आदरणीय मन्जु राणा माननीयजी यहीँ हुनुहुन्छ, उहाँले वर्तमान अध्यक्ष को भनेर म निर्मला दाईलाई खोजेर उहाँले चाहिँ एकदमै चासो दिनुभयो, ए भगवान् म हाम्रो देशमा एउटा अग्रज कलाकारहरूको परिवारले नागरिकता नपाएको भनेपछि दुःख लाग्यो उहाँलाई, र उहाँले अहिले भर्खर हामीलाई बोलाउनु भयो चलचित्र कलाकार सङ्घको को हुनुहुन्छ एकचोटि आउनुहोस् भनेर, म आभार प्रकट गर्दछु मन्जु खाँड माननीयज्यूलाई कि एउटा अरू पनि त मानन्य थियो होला नि, तर आज कलाकारको नागरिकता नपाउँदाखेरि उहाँ दुःखी हुनुहुन्छ, त्यसकारण म सलाम गर्छु यस्तो माननीय सबै माननीय यस्तै हृदयभरको एउटा ठुलो मनकारी हुनुपर्छ भन्ने म चाहना राख्छु। त्यसकारण मैले के भन्न खोजेँ हजुरहरूलाई भने चलचित्र कलाकार सङ्घ एउटा यस्तो संस्था हो, अभिभावक संस्था हो, आफ्नो परिवारलाई यसरी हेरेर नदेखा जस्तो गर्न सक्दैन। तर पहिल्यै युट्युबमा आउनुभन्दा पहिला जो पनि कलाकारहरू अप्ठ्यारोमा पर्नुहुन्छ, जो पनि परिवार यदि कलाकारको परिवारहरू हुनुहुन्छ भने पहिला चलचित्र कलाकार सङ्घमा आइदिनु हुन, हामीलाई एउटा विनती गरिदिनु हुन, हामीलाई अनुरोध गर्नु हुन, आउनु हुन म हार्दिक अनुरोध गर्छु, ताकि हामीले हाम्रो परिवारको के हेरविचार गर्न सकौँ। यदि भएन मात्रै अन्तर जानु पर्ला, हामीले वास्तै गरेनौँ भने, तर यहाँ चाहिँ के भने पहिले हामीले वास्ता नगरेको अवस्था देखिएको थियो, त्यसकारण त्यो होइन, हामीले पछि देख्यौँ। र स्नेह बहिनीलाई एकदमै हार्दिक सलाम व्यक्त गर्न चाहन्छु, यस्तो मैले धेरै पहिला पनि म यहाँ धेरै एउटा कलाकार पनि हामीसँगै खेलेको मैसँगै खेलेको एउटा कलाकार पनि यहाँ हुनुहुन्छ, हेर्नुहोस् कति दुःख लाग्दो कुरा, हाँस खेल ठट्टा गरेर हामी अभिनय गर्थ्यौँ, तर आज यहाँ उहाँलाई थाहा छैन, म उहाँ 12 वर्षको हुनुहुन्छ सधैँ सुचार, त्यो अवस्थामा मान्छे अप्ठ्यारोमा उहाँ हुनुहुन्छ हाम्रै कलाकार है, त्यस कारण उहाँलाई मैले भने फेरि पनि सलाम गर्छु। र अब अर्को कुरा आयो, अब आयो मैले के भन्न खोजेँ भन्दाखेरि चलचित्र कला यहाँ धेरैबाट मलाई फोन पनि आएको छ, मान्य माननज्यूले आज जुन हामीसँग एउटा सम्बन्ध राखेर यसो चिन्तित हुनुभयो कलाकार क्षेत्रको कुरामा, कि छोटो साहब छ नि उहाँले भन्नुभएको छ, हामी तुरुन्तै यहाँ अहिलेसम्म कोही आएको छैन हेर्नु मान्छ, म अहिले उहाँले नै 2 शब्द बोल्नुहुन्छ, र हामीले कुनै पनि हालतमा एउटा साधारण नागरिक जो होस् नेपाली नागरिकको त हामीले अप्ठ्यारोमा पार्दैनौँ भने, एउटा राम्रो कलाकारको परिवारले नागरिकता नपाएको अवस्था हामी दुःखी छौँ भन्नुभयो छोटो साहबले पनि। र अर्को कुरा के भन्दाखेरि हामीलाई आवाज उहाँले अहिले जति विचार बहिनीले कति काम गरिरहनु भएको छ, आफ्नो पकेटबाट पनि पैसा खर्च गरिरहनु भएको होला, तर यो बिएस राणाको परिवारको लागि एउटा अभिभावकत्व ग्रहण गर्ने कलाकार सङ्घ छ, र माया गर्ने देश विदेशमा रहनुहुने सम्पूर्ण मनकारी मन जुन छ उहाँहरूले चाहिँ हृदयदेखि नै केही सहयोग गर्न चाहना राखिरहनु भएको हुनाले म हजुरहरूलाई मेरो बहिनीलाई मान्यज्यूलाई र हाम्रो आदरणीय दिदी र वसुन्धरा दिदी र हाम्रो विकास बोर्डको अध्यक्ष भुवन केसीज्यू लगायत वर्तमान अध्यक्ष मोहन निर्मलाज्यू हाम्रो नारायण प्रधान दिपाश्री निर्मला लगायत हाम्रो कार्य समितिका सबै कविता बहिनी छ, त्यसपछि पवित्र आचार्य, मैले के भन्न खोजेँ रामेश्वर बुर्लाकोटे हाम्रो सचिव हुनुहुन्छ, मैले के भन्न खोजेँ भने मेरो अनुरोध मान्यज्यूलाई हजुरलाई र हामी सबैलाई चलचित्र कमसे कम मान्छेले पैसा यहाँ पठाउन खोजिरहेछ, तर के भन्छ भने व्यक्तिगत रूपमा कसलाई पठाउने भन्ने कुराहरू आएको छ आवाज, व्यक्तिगत रूपमा आज हजुरलाई जति एउटा माया र प्रेमले जुन एउटा पैसा आएको छ, संस्थागत रूपमा हामीले योभन्दा अगाडि पनि धेरै भाइ बहिनीहरूलाई हाम्रो कलाकारहरूलाई हामीले माया गरेको अवस्था छ, त्यस कारण संस्थागत रूपमा चाहे त्यो विकास बोर्डमा त्यो सरकारी भएको हुनाले विकास बोर्ड अहिले नहुन सक्ला, एकाउन्टमा यो बहिनीको नाममा तपाईँको नाममा र कलाकार सङ्घको नाममा संस्थागत रूपमा एउटा एकाउन्ट खोलौँ सबैजना मिल्यो भने, मलाई जहाँसम्म लाग्छ उहाँहरूले चाहना गरेको उहाँका दुःख दर्द सबै जान्छ, कति पैसा आउँछ। त्यस कारण मैले के सोचेको भने मेरो बहिनी पनि हुनुपर्छ स्नेह काकमा, यहाँ जुन बहिनी छ ऊ पनि एउटा प्रतिनिधि हुनुपर्छ, यहाँ हामी जम्मैजना आएछौँ, चासो लिएर आएको छौँ, इन्ट्रेस्ट लिएर आएको छौँ,
र सर्वप्रथम म पोखरेल बहिनीलाई एकदम नमन नम बहिनी गाउँमा पनि घुन हुन्छ, म पनि राजनीति गर्दै गर्दा राति 12 बजी पनि नखाएर हिँड्या हुन्छु, तर पनि हामीलाई कहिले जुत्ताको माला पनि लगाइदिन्छ, कहिले के पनि भन्छ, महिला हुँ, महिलाहरूलाई काम गर्नलाई जुनसुकै क्षेत्रमा अप्ठ्यारो छ तपाईँ आफू चाहिँ बलियो भयो भने आई कन्ट्याक्ट गरेर जुदाएर तपाईँले काम गर्नुभएको छ। आजको नीति म तपाईँहरू सबैको सामु भन्छु, तपाईँ एभ्री टाइम 12 बजे राति 1 बजे राति मन्जु दिदी मलाई यस्तो अप्ठ्यारो पर्यो भन्नुहोस्, म सहयोग गर्न तयार छु, मैले तपाईँ। अर्को कुरा म सानो बहिनीहरूलाई भनौँ, सबैजनालाई आग्रह गर्छु, म चलचित्र कलाकार सङ्घको हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्णलाई म के भन्छु भने म यो यसपालि 1 हप्तादेखि यहाँ पत्रकार साथीहरूलाई पनि थाहा छ, बिहान गयो बेलुका आयो, हुइप जारी के जारी, यस्तो रस जस्तो म थिएँ बिहानैदेखि जाँदा, बेलुका आउँदा थाक्दाखेरि मैले चाहिँ मेरो कोठाको रिमोट लिएर हेर्दै गर्दा, मैले कुनै खोजेर पनि होइन, हेर्दै गर्दा बिएस राणा यो भनेर आएर अलिक इन्ट्रेस्ट लिँदै गएँ, हेर्दै गएँ, अनि मैले धेरै हेरेर हिँड्छु बहिनी, भनौँ न अगाडिको पनि हेरेर हिँड्छु, पछाडिको मैले के मात्र हेरेँ भने यो नागरिकताको विषयमा नन्दनी बहिनीले बोलेको ओडा गयो सिडियो सिडियो गयो ओडा, यो के घुमाउरो हो कि चक्र रहेछ कि चक्र, आई डोन्ट त्यही भन्नुभएको देख्दा मलाई एउटा आज जनप्रतिनिधि हुँदै गर्दा, एउटा महिला पनि हुँदै गर्दा, आज हाम्रो यो नेपालमा अनागरिक भएर बस्नु भनेको धिक्कार हो जस्तो लाग्यो, म आजैदेखि यो कुरालाई पहल गर्छु भनेर लागेको हो, मेरो अरू कुनै इन्ट्रेस्ट होइन, मलाई क्यामेराको अगाडि या यो उसको अगाडि आएर प्रचार प्रसार पनि मलाई होइन, म त्यस्तो काम गर्दा पनि म त्यति प्रचार प्रसार होइन, यो धर्मको पुण्यको काम हो। आज हामीले एउटा ठेला गाडीले ठेला चलाउनेले कमाउँदै गर्दा पनि त्यही घिरौला खान्छन्, हाम्रो म्याडमहरूले पनि त्यही घिरौला खानुहुन्छ, घरमा लगेर कसैले सुनको चामल खाँदैनौँ, धेरै विधिको ऊ पनि हामी गर्दैनौँ, हामी सबैले मरेर जानुपर्छ त्यो पशुपति आर्यघाट हो होइन, त्यस कारणले हामीले यो यतिको उमेरमा हामीले सम्झ्यौँ, यतिको उमेरमा गर्दै गर्दा हाम्रो पोखरी बहिनीले यत्रो चाहिँ बच्चाहरूलाई पाल्दै गर्दा, हामी एउटा पिताजीलाई मेरो एउटा माताजीलाई पाल्नु पऱ्यो भने हामीलाई कहिले काहीँ झर्को लाग्छ, कति कसकस गरेको हो बुढा मान्छेले, तेरिका बुढा मान्छेले कति कसकस गरे हो भन्छौँ, तर यत्रोजनाले कसकस गर्दाखेरि पनि यत्रोजनालाई पाल्नु, त्यो पनि मनोरोगी यहाँ आएर मैले हेरेँ, वृद्ध बच्चा कोही स्कुल जाने, यो कसैले पनि गर्न सक्ने यस्ता मान्ने हामी धेरै होला बहिनी, तर तपाईँ जस्तो कोही हुन सक्दैन, तपाईँलाई अझै पनि मेरो सल्लाह बहिनी, त्यस कारणले गर्दा म एउटा नागरिकताको कारणले म कुनै पैसा कहाँ गयो पैसा कहाँ आयो त्यो मेरो धेरै त्यतातिर सोच्ने, मेरो यो हप्तैभरि पनि मेरो उठिएन, मैले एउटा नागरिकता मैले बोल्दा म माननीय भएर सिडिओ अफिसमा जाँदा एउटा आवाज एउटा साधारण के अरे पहुँच सिडिओ अफिसमा नभएको मान्छेलाई पनि रेस्पोन्स गर्नुपर्छ।